यहाँसम्म आइज हेर्न हजुर चेतनशील प्रभाव नेपाल अथवा कन्सियस इम्प्याक्ट नेपाल लास्टमा सोध्छु है सम्झिनुपर्छ ल लेख्नुपर्छ लेखिहाल्नु चाहिँ मेरो नाम चाहिँ विशाल के हो अरे विशाल भने के हो ठुलो है म मान्छे सोध्छु तर मेरो पेट चाहिँ छोरी नाम राख्नु है त भाइ भाइ भन्नु पाइएन भाइ भन्नु विशाल सर ओके नमस्ते सबैजनालाई फेरि एकचोटि मेरो नाम चाहिँ विकास विशाल है म चाहिँ अहिले तिमीहरूको जस्तै क्रिस्टल माउन्टेन एउटा स्कुल छ डोल्पामा अप्पर डोल्पामा है माथिल्लो डोल्पामा एउटा क्रिस्टल माउन्टेन सेकेन्डरी स्कुल छ त्यहाँ चाहिँ काम गर्छु अनि उहाँ हुनुहुन्छ नमस्ते सबैजनालाई मेरो नाम चाहिँ एमबी राई सबैजना झुकिन्छ है एम अनि बी भनेर मेरो स्पेल चाहिँ AMBINB राई हो म पनि उहाँसँगै माथि पढ्नु जाँदा क्रिस्टल माउन्टेन काम गर्छु अनि यो ग्रुपले चाहिँ अझ राम्रो आइडिया ल्यायो है बेस राम्रो बनाएको अब यो बलुनलाई साइडमा हालौँ हैन पछि अब यो फुर्सदमा चाहिँ यो टावर बनाउँदाखेरि मुनि तल के भन्छ सिधा भयो भने त ढल्ने चान्सेस हुन्छ नि त त्यही भएर हामीले चाहिँ तीनटा खुट्टा राखेर यसलाई जोडेर बनाउँछौँ यो साइन्सको कुन च्याप्टरमा यो आउँछ यो अरु कसैले भन्नु गयो भने चाहिँ जसले भन्दा पनि हुन्छ तिमीहरूले यो पढेको छ के गर्यो भने घर बलियो हुन्छ त्यस के पढेछ होला नि चापमा होइन जग बलियो भने होइन जग फराकिलो भयो भने चाहिँ घर के हुन्छ बलियो हुन्छ अब उहाँहरूले मतलब जग राख्नुभयो त्यो उभियो उहाँहरूले अग्लो अग्लो मात्र गर्न पुग्नु पर्दो रहेछ मिठो नाम हुन्छ हाम्रो त्यो एथेन्स जस्तो हुन्छ त्यो फ्रकमा पनि अलिकति आफ्नै एउटा स्पेसिफिक डिजाइन गर्न मिल्छ माथिबाट मिल्छ ए एउटा लेभलमा राख अनि त्यसपछि अब यहाँ चाहिँ हाम्रो ब्याट्रीमा चाहिँ एनर्जी हुन्छ नि सर अनि केमिकल एनर्जी हुन्छ तिमीहरूले के भनेर केमिकल एनर्जी रासायनिक शक्ति हुन्छ चाहिँ रासायनिक शक्तिलाई चाहिँ ब्याट्रीले चाहिँ इलेक्ट्रिक एनर्जी कन्भर्ट गर्छ भनेको इलेक्ट्रिक एनर्जी भनेको शक्ति आउँछ अनि फिजिकल शक्ति यो मोटरमा छिर्ने बित्तिकै चाहिँ यो चाहिँ यान्त्रिक शक्ति भयो अनि यो चाहिँ यान्त्रिक शक्तिले गर्दा यो हुँदैन होइन यान्त्रिक शक्तिले गर्दा के हो सबै छैन यहाँ भएको पुग्नु पर्दो रहेछ पुग्नु बनाइदेऊ पुरा जम्पिङ गर्दो रहेछ है ल क्ल्याप फर देम दुवै काम गर्छ है उनीहरूको स्टार्ट भनेकै छैन रेडी 1 2 3 ओके प्याटर्न स्टार्ट नदलाइकन
के हुँदैन ढाका टोपी चाहिँ भयो अब धेरै नचल्लो कपडा पछाडिको लागि के यस्तो मलाई रङ लाउनु पायो ढाका टोपी भन्दा नि यो त त्यो हाम्रो शेफ जस्तो देख्छ शेफको टोपी चाहिँ देखेको चम्चा बनाउने अब यस्तो बनामा चम्चा भन्छ नाक मुख अनुहार छ तपाईले बनाउनु पर्यो हैन यहाँ एउटा छ हामीले एउटा यो बनाउँछौ यो चेयरको जम्पिङ रोबोट यसले चाहिँ जम्प गर्छ के गर्छ जम्प गर्छ हामीसँग अघि निकाल्यो ल यसरी चाहिँ पाइ टोकेर फाल्न पाइदैन है मैले निकाल्नु चाहिँ हैन पैसा लाग्यो पैसा पर्दैन यस्तो हाल्यो है यस्तो हाल्नु पर्दैन सुल्टो बनाइदियो उल्टो भयो भने ल भनेपछि त्यो कच्चा बनेको रहेछ अघिदेखि झन् अलि बलियो बनाऊ भनेको हत्तेरीका ल यो चाहिँ राम्रो बनेको रहेछ के हो यो जुङ्गा त गर्दा रहेछ विज्ञानले गर्दा ल अब चाहिँ हामी ठ्याक्कै 15 मिनेट ब्रेक लिन्छ है हाम्रो कुकुरले त नछोडिरहेछ नि फिलिङ्स खुसी लाग्यो अनि के सिक्नु दुईटा ट्रक रोबोट बनाउन र अब नहेरिकन गर्न आउँछ स्कुलमा गरायो भने ल ब्रो अनि अब अर्कोचोटि के सिक्न मन छ त कस्तो जस्तो यस्तै सिक्न मन छ यो भन्दा गाह्रो सिक्न मन छ कि बनाउने अनि त्यसपछि उहाँ एमडी राई सरलाई थ्याङ्क यू सो मच धेरै कुराहरू भएको छ हामीले बोलाउँदाखेरि सुन्नुभएको थियो अनि त्यसपछि हामीलाई एउटा गरेर सिकाउनु लाग्यो एउटा कामले यसले गर अनि के कुरले गर भनेर ट्रनलाई सिकाउनु त केही नपाइन्छ